नमस्कार। देशमा पद, शक्ति र पैसा खोज्नेहरूको जुवारी निरन्तरता पाउँदै गर्दा जनतामा भने एउटा निराशामा झिनो भए पनि आशा भरिएको छ। कोरोना विरुद्धको खोप अभियानले जनतामा फैलिएको रोग त्रासदीलाई आजबाट केही कम गरिदिएको छ। तर खोप मात्रै रोग रोकथामको अन्तिम उपाय होइन। तपाईँ हामी सबैले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, हात धोएर सङ्क्रमण सार्न र सर्नबाट भने अझै सचेत बन्नै पर्छ। यसमा भने भुलेर पनि व्यवस्था नगरौँ। अर्कोतिर राजनीतिक जुवारीको चर्चा देशैभर अझै पनि कायमै छ। सत्तारूढ दल नेकपाका केही शीर्ष नेताहरू ओली, प्रचण्ड, झलनाथ, माधव, वामदेव आदि इत्यादि स्वार्थीहरूले यति बेला देशलाई संवैधानिक सङ्कटमा फसाएका छन्। देश र जनताको आशा भविष्यमा अन्यल भरेका छन्। हुन पनि प्रधानमन्त्री ओली देश र जनतालाई निकास र विकास दिने भाषणमा हरेक दिन रमाइरहेका छन्। वैशाखको चुनावबाट 2/3 जनमतसहित देश बनाउने उनको भाषण कतिले पत्याउलान् थाहा छैन, तर उनका आसेपासे कार्यकर्ता दिल खोलेर ताली बजाइ नै रहेका छन्। यता प्रचण्ड नेपाल पनि के कम, ओलीको बोलीको प्रतिवाद गर्दै देश र जनतामाथि उनैले गद्दारी गरेको दाबी दोष लगाएर आफू इमान्दार र देश अनि जनताको असली सेवक दाबी गर्दैछन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति देउबाको त के कुरा गर्नु, उनी मौका मिल्नासाथ प्रधानमन्त्री बन्ने दाउमा छन्। पार्टी नेता, कार्यकर्ता र जनताको चाहना भावनाको यी नेताहरूलाई कति पनि मतलब छैन। केवल चाहिएको छ सत्ता, शक्ति, पैसा अनि आसेपासे र आफन्त नातागोतालाई नियुक्ति र जागिर। हामी जनता पनि अचम्मकै भयौँ। 200-400 पैसा दाल भात खुवाउँछु भन्दैमा फटा नेताहरूको आमसभामा सहभागी भइहाल्ने, यो त्यो गर्छु भन्दै आश्वासनका गफ चुड्दैमा दङ्ग पर्ने, पार्टीकारिता, झन्डा र झोला बोक्ने अनि नेताकै पछि लागेर स्वार्थ पुरा गराउन खोज्ने तपाईँ हामी नसुध्रिएसम्म नेता सुध्रिँदैनन्। भोग टार्न सङ्घर्ष गर्नेहरूको चुलो बल्न सहज हुने छैन। बिचौलिया र तस्करसँग उठबस गरेर जनता अनि देशमाथि गद्दारी गर्ने, पद र पैसाका लागि मरिमेट्ने नेताहरूलाई बहिष्कार गरौँ अनि मात्रै पुरा हुनेछ स्वार्थी नेताहरूले बाँडेको समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी प्रधानमन्त्री र मन्त्रीले देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारलाई गरेको व्यवस्थाबारेको विशेष सामग्री, कोरोना भाइरसको सङ्क्रमण देखिएको 1 वर्षपछि नेपाल भित्रिएको कोरोना विरुद्धको खोपबारेको रिपोर्ट, ललितपुरको कर्मनासा खोला कोरिडोर विस्तारमा देखिएको तदारुकता र समस्याबारेको स्थलगत सामग्रीसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूले पठाएका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, देश संहितामा गएसँगै 3 तहमा सरकार विस्तार भएको छ। स्थानीय तहले गाउँ-गाउँका जनताको चाहना भावना अनुसारको सेवा सुविधा दिने, प्रदेशले त्यसको समन्वय तथा विकास र सेवा सुविधाको पहुँच विस्तारमा साझेदारी गर्ने, सङ्घले केन्द्रबाट बजेट विकेन्द्रीकरण तथा विकास र सेवा सुविधा विस्तारमा समन्वय गर्ने भनिएको छ। तर 3 तहको सरकार, जनप्रतिनिधि र कर्मचारी प्रशासन सबैलाई समन्वय गरेर समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्छु भन्ने प्रधानमन्त्री ओलीले 10 महिनादेखि देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार नै टेकेका छैनन्। पार्टी, सरकार अनि देश बालुवाटारबाट चलाएर सरकारको काम कारबाहीलाई विगतको अभ्यास र पदीय दायित्वलाई किन व्यवस्था गरिँदैछ, यसबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ।
यो देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा गएसँगै सङ्घ, प्रदेश र स्थानीय तहका रूपमा 3 तहको सरकार विस्तार भए पनि सिंहदरबारको शासन र शक्ति अझै पनि देश र जनताका लागि महत्त्वपूर्ण छ। हिजो सिंहदरबारबाट शासन चल्थ्यो। प्रधानमन्त्री, मन्त्रीहरूसँगै सांसद र दलका नेताहरूसँगै हरेक नेता कार्यकर्ताको आवत जावत सिंहदरबारमा बाक्लो देखिन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटकको सत्ता यात्रासँगै अहिले समय फेरिएको छ। ओलीको शासनकालमा विगतभन्दा अलिक फरक परिदृश्यहरू सिंहदरबारमा देखिन थालेका छन्। प्रधानमन्त्री ओली त कोरोनाको डरले सिंहदरबार जानै छाडेका छन्। अहिले देशको शासन बालुवाटारबाट चल्छ। सत्तारूढ दल नेकपाका पार्टी गतिविधि पनि बालुवाटार केन्द्रित, नेता कार्यकर्ताको भेटघाट पनि उतै। बालुवाटार केन्द्रित बनेको शासन र पार्टी बैठक भेलाका केही दृश्यहरू पनि एकपटक आम दर्शकका लागि देखाउँछौँ। यो हेर्नुहोस्। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। हो, अहिले प्रधानमन्त्री मन्त्रीको व्यस्तता कि बालुवाटारमा छ कि त राजनीतिक भेला गुटको बैठक र जिल्ला जिल्लामा हुने राजनीतिक भाषणबाजीमा। सिंहदरबार कम, बालुवाटार र पार्टी बैठकमा बढी व्यस्त हुने प्रधानमन्त्री मन्त्रीले अहिले सरकारी सुविधाको चरम दुरुपयोग गरेको आरोप समेत लाग्ने गरेको छ। यति बेला देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार सुनसान प्राय देखिएको छ। अझ भनौँ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्रीले पाइला नटेकेको महिना भएको छ। किनकि यो कार्यालयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अर्का मन्त्री पनि छन्। रक्षा मन्त्रीबाट तानिएका ईश्वर पोखरेल समेत यही कार्यालयमा मन्त्रीका रूपमा राखिएका छन्। तर यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री र अर्का मन्त्रीको उपस्थिति भने खासै देखिएको छैन, जसका कारण प्रशासनिक काम कारबाही गर्न यहाँको कर्मचारी प्रशासन चुस्त दुरुस्त भएन भनेर गुनासो कर्मचारी प्रशासनबाटै आइरहेको छ। अर्कोतर्फ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पार्टी कार्यालय मात्रै होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम कारबाही गर्ने र देशको प्रशासन सञ्चालन गर्ने एउटा ठाउँका रूपमा पछिल्लो समय चिर परिचित बनिरहेको छ। हामीले अनौपचारिक जानकारी अनुसार प्रधानमन्त्री ओलीले 10 महिना यता सिंहदरबारमा पाइला नै नटेकेको जानकारी प्राप्त गर्यौं। अनि यसको वास्तविकता जान्नका लागि हाम्रो टिम मङ्गलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुग्यो। हामी करिब 3 घण्टा विभिन्न शाखाहरूमा भौतारियौं, तर कतैबाट पनि प्रधानमन्त्री कार्यालय आए नआएको बारे औपचारिक जानकारी मिलेन। औपचारिक रूपमा हामीले थुप्रै कर्मचारीसँग बुझ्यौं। थाहा नभएर होइन, प्रधानमन्त्रीको सनक र शैलीबाट आजित भएर राजनीतिक विषयमा कसैले मुख खोल्न नचाहेका रहेछन्। कतिपय कर्मचारी त भन्दै थिए अभिभावकको अनुपस्थितिमा कर्मचारी प्रशासन सुस्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपप्रधानमन्त्री ईश्वर पोखरेलमा पनि अपेक्षा गरे जस्तो नेतृत्वदायी भूमिका र जिम्मेवारी बोध देखिएन। यो गुनासो र प्रधानमन्त्रीको सिंहदरबार उपस्थितिबारे जानकारी लिन हामीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता शङ्कर नेपाललाई फोन गर्यौं। भेट्न सहज नभए पनि फोनमै हामीले सोधेको प्रश्नको जवाफ यस्तो आयो। प्रधानमन्त्रीज्यू पछिल्लो समय आउनु भएको कहिले हो? कार्यालयमा के छ अहिले यहाँ उपस्थिति हुन्छ कि भन्दा भन्ने बारेमा सरसँग थोरै कुरा गरौँ भनेर हामी यहाँभित्र आएको थियौँ। यसो छ कि अब पिएमको अथवा चाहिँ हाम्रो पोलिटिकल उसको चाहिँ हाम्रो त्यो के भन्छ आएको नआएको उसको अभिलेख राख्ने हामीसँग प्रणाली नै छैन कि। हजुर, ब्युरोक्रेसीको चाहिँ हामी राख्छौँ होइन। हजुर, कर्मचारीहरूको चाहिँ हामी राख्छौँ। अब पोलिटिसियनहरूको त हामीले त त्यो राख्न हामी प्रणाली नै छैन। होइन नभएको कुरामा मैले कसरी के जवाब? होइन भन्दा पनि पछिल्लोचोटि अब क्याबिनेट बसेको अथवा कुनै मिटिङ त्यस्तो केही भएको भन्ने त्यस्तो केही त होला नि भनेर जुन कुराको हामीले अभिलेख राख्दैनौँ त्यसको चाहिँ मैले कसरी जवाब दिनु भन्नु खोजेको।
प्रधानमन्त्री ओली लामो समयदेखि कोरोनाको डरले सिंहदरबारमा नपुगेको भन्ने सत्य रहेछ। तर राजनीतिक विषयमा सचिवालयमै बुझ्दा उपयुक्त हुने सुझावलाई हामीले मनन गर्यौं र फोन लगायौं प्रधानमन्त्रीको निजी सचिवालयका उपसचिव सामन्तमणि आचार्यलाई। लामो समयदेखि अनुपस्थित भएको जानकारी त मिल्यो, तर राजनीतिक विषयमा बढी टिका टिप्पणी नगरौं भन्ने जवाफ आयो। यो पनि सुनौ। अहिले अधिकांश बैठक मिटिङ पार्टीको होस् सरकारको सबै कुरो बालुवाटार केन्द्रित भएको छ भनेर यसरी बुझ्दा फरक पर्दैन। त्यो त तपाईँले बुझ्नु भएको छ, मैले भनेको भन्ने कुरै भएन। आफै बुझ्नु भएको छ, आफै देख्नु भएको छ होइन। त्यो सर्लङ्गै छ। अब यहाँ आउनु भएको छैन, त्यही बैठक अब सायद नीति अब कि खोल्नै पर्छ होइन। हजुरहरूले उनी मागे नत्र अब समाचार त्यही हिसाबले लेख्ने, त्यही हिसाबले तपाईँहरूको उद्देश्य भनौँ न। हजुर, त्यही हिसाबले जानलाई त चाहिँदैन होला नीति नै त। भन्नाले 3 महिना 4 महिना भयो। भनौँ है त्यो जस्तो छ नि, उहाँको चैततिर है कहिले हो हाम्रो गरेर त्यसपछि त्यस्तै हो। 4 महिना जति नै भयो क्या। कस्तो अचम्म, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओली जति महिना नआए पनि हुने। यहाँका कर्मचारीले के गर्दैछन्, नेतृत्वबाट आउने निर्देशन तथा काम कारबाहीको प्रगति कस्तो छ भनेर कसले बुझिदिने? कर्मचारीहरू नै गुनासो गर्दैछन्। तर प्रधानमन्त्री ओलीसँगै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी पाएका उप प्रधानमन्त्री पोखरेल पछिल्लो केही महिनादेखि, अझ भनौँ संसद विघटन गरेदेखि देश दौडामा छन्। दिनमै 1-2वटा भेला सभामा पुगेर देश र जनताको समृद्धिको सपना साकार आफूहरूले नै गर्ने आश्वासन बाँडिरहेका छन्। तर देशको मुख्य प्रशासनिक निकायमा उपस्थित भएर वहन गर्नुपर्ने नेतृत्वदायी भूमिकामा कहिले जिम्मेवार देखिएका छैनन्। पार्टीको सभा सम्मेलनदेखि पुल विकास आयोजनाको उद्घाटनमा पुग्न भिडभाडमा सहभागी हुन कति पनि गाह्रो नमान्ने प्रधानमन्त्रीले मुलुक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाटै चलाइरहेका छन् पछिल्लो समय। प्रधानमन्त्री ओली अन्तिम पटक गत चैत 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गए, जति बेला कोरोना भाइरसपछि उत्पन्न परिस्थितिका बारेमा सार्क राष्ट्र प्रमुखहरूबीच भिडियो कन्फरेन्स भएको थियो। यसपछि चैत 29 गते सातै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्स हुँदा सिंहदरबार पुगेका प्रधानमन्त्री ओलीले वैशाख यता सिंहदरबारमा जानुपर्ने आवश्यकता नै ठानेका छैनन्। सोमबार मात्रै पनि प्रधानमन्त्री ओली दाङको सियनिया गढवा जोड्ने पुलको उद्घाटन गर्न पुगे। भालुवाङमा भएको जनसभालाई सम्बोधन गरेपछि भैरवा विमानस्थलको अवलोकनमा पुगे। पछिल्लो समय काठमाडौँ सहित जिल्लामा हुने धेरै जसो कार्यक्रममा पुगिरहेका प्रधानमन्त्रीले पछिल्लो 10 महिना यता मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार जान भने फुर्सद पाएनन्। कतिपय कर्मचारी त प्रधानमन्त्री सिंहदरबार नआएको कार्यव्यस्तताले होइन, कोरोनाको डरले अरे। कार्यकर्ता भिडभाडबाट भन्दा कर्मचारीबाट प्रधानमन्त्रीलाई रोगको पीर परेछ भन्दै व्यङ्ग्य पनि गरिरहेका छन्। प्रधानमन्त्री सिंहदरबार नजाँदा कर्मचारी प्रशासनको काम कारबाहीमा सुस्तता देखिनु स्वाभाविक नै हो। मन्त्रीहरू समेत मन्त्रालयका काम कारबाहीबारे रिपोर्टिङ गर्न बालुवाटार स्थित निवासमै पुग्नु परेको छ। प्रशासनिक कामका फाइल पनि प्रधानमन्त्रीको निवासमै पुर्याउने गरिएको छ। कर्मचारी र सिंहदरबार पुग्ने नेता कार्यकर्ता मात्रै होइन, स्वयं ओली सरकारका मन्त्रीहरूलाई पनि प्रधानमन्त्रीको यो शैली र व्यवहार मन परेको छैन। तर दैनिक सिंहदरबारमा आफू पुग्दा कार्य सञ्चालन सहज हुने कुरामा प्रधानमन्त्रीको व्यवस्थाले भने निरन्तरता पाइरहेको छ। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आजकल प्रधानमन्त्री तथा मन्त्रीको उपस्थिति हुन्न। यहाँ मन्त्री परिषदको बैठक पनि बस्दैन, तैपनि विभिन्न किसिमका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सहयोग गर्न, मन्त्री परिषदलाई सहयोग गर्न र स्वयं प्रधानमन्त्रीलाई सहयोग गर्न विभिन्न विज्ञहरू सल्लाहकारहरू गठन गरिएको छ। उहाँको सचिवालय छ, त्यो सचिवालयका कर्मचारीहरूको, सचिवालयका पदाधिकारीको गाडी भने यहाँ यसरी मनङ्गे देख्न सकिन्छ। केही मन्त्रीहरूको पनि उपस्थिति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा देखिन्छ। तर प्रधानमन्त्री आउनुहुन्न र यो कार्यालयका मन्त्रीको जिम्मेवारी पाएका मन्त्री ईश्वर पोखरेल पनि देखिनुहुन्न। र यहाँ सूचना माग्दा उहाँहरूको उपस्थिति र कर्मचारी प्रशासनले कसरी काम गरिरहेको छ भन्ने बारेमा सूचना माग्दा, जानकारी माग्दा यो पनि प्राप्त हुन्न। के आइटी विज्ञ, प्रधानमन्त्रीको सचिवालयका पदाधिकारी सल्लाहकार लगायतलाई यहाँ बस्न, मिटिङ बस्न, उनीहरूको उपस्थितिलाई का लागि मात्रै यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्थापना गरिएको हो।
यसमा पनि आम जनताले प्रश्न गरिरहेका छन्। मुख्य जिम्मेवारी लिएका प्रधानमन्त्रीले बालुवाटारबाट प्रधानमन्त्री तथा मन्त्री परिषद सञ्चालन गर्ने, पार्टी कार्यालय बनाउने र सँगसँगै मुख्य प्रशासनिक निर्णयहरू गरिँदा कर्मचारीलाई उतै बोलाएर बालुवाटारमै बोलाएर सही गर्नुपर्ने, बाधा फुकाउनुपर्ने काम गर्ने हो भने यो सिंहदरबारको प्रशासन चुस्त दुरुस्त होला। देशमा सुखी नेपाली र समृद्ध नेपालको नारा बाँड्ने प्रधानमन्त्रीले यो मुख्यालयलाई, यो प्रशासनिक निकायलाई चुस्त दुरुस्त बनाउन सक्नुपर्छ कि पर्दैन? यो हाम्रो होइन, आम जनताको प्रश्न। सिंहदरबारमा प्रधानमन्त्री नपुगेर के भयो र? यहाँ प्रधानमन्त्रीको सचिवालयका सदस्य, विभिन्न सल्लाहकार तथा विज्ञहरूको उपस्थिति त बेला बेलामा भइरहेकै छ। कतिपयले यसरी समेत प्रधानमन्त्रीले जिम्मेवारी र नेतृत्वबोध नगरेको प्रति व्यङ्ग्य गरिरहँदा हामीले पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा यस्तै दृश्य देख्नु परेको थियो। नेताहरूमा मात्रै होइन, प्रधानमन्त्री र मन्त्रीमै नैतिकता नभएपछि कसको के लाग्छ? हो, यस्तै देखिँदैछ सिंहदरबारलाई प्रधानमन्त्री र मन्त्रीले गरेको उपेक्षाबाट। प्रधानमन्त्री नै अनुशासित नभएपछि त्यसको असर मन्त्रीहरूमा पनि देखिन्छ। उनीहरूमा पनि समयमै कार्यालय नजाने बानीको विकास हुन्छ। यसको असर प्रशासनिक संयन्त्रमा पनि पर्छ, शासन व्यवस्थामा पनि पर्छ। तर प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री पोखरेललाई यसको कुनै प्रभाव नै छैन। पार्टीका कार्यक्रममा जहाँ जति बेला पनि पुग्न सक्ने प्रधानमन्त्रीले कर्मचारीलाई फाइल बोकेर निवास धाउन लगाएर मनोबल कमजोर बनाउन खोजेको समेत कतिपयको आकलन छ। मुख्य प्रशासनिक निकाय सिंहदरबारमा कम समय उपस्थित हुने इतिहास रचेर प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न खोजेको के हो? के यही प्रवृत्तिले देश र जनताको चिन्ताले व्यवहारमा कार्यान्वयन पाउला? जनजनले प्रश्न गरिरहेका छन्। नेतामा मात्रै होइन, प्रधानमन्त्री र मन्त्रीमै जिम्मेवारी बोध गर्ने बानी नभएपछि र नैतिकता हराएपछि कसको के लाग्छ? ठुला ठुला गफ चुट्न कहिल्यै नछाड्ने अनि आफ्नो काम, कर्तव्य र अधिकारको कति पनि ख्याल नगर्ने शासकहरू सच्चिनुपर्छ। भाषणको शासन होइन, देश र जनताको चाहना भावना सम्बोधन गर्नेतर्फ शासक र प्रशासक गम्भीर बनुन्। यसैका लागि हाम्रो खबरदारी। अब आजको अर्को विषय। कोरोना भाइरसले विश्व जगतलाई आक्रान्त पारेको लामै समय भयो। पछिल्लो समय भने त्रासदीबाट महामारी रोकथामको महाअभियानले गति पाउन थालेको छ। अर्थात् कोरोना विरुद्धको खोप लगाएर महामारी रोक्न थालिएको छ। नेपालमा पनि कोरोना भाइरस भित्रिएको करिब 1 वर्षमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। कोरोना विरुद्ध लगाउन थालेको खोप र यसबारे उठेका कतिपय प्रश्न समेटेर तयार पारिएको यो रिपोर्ट हेरौँ। विश्वलाई नै थिलो थिलो बनाएको कोभिड-19 अर्थात् कोरोना भाइरसको खोप बनेपछि यति बेला धमाधम खोप लगाउने अभियान चलिरहेको छ। खोप अभियान चल्दा विश्वमा यसबाट संक्रमितको संख्या 10 करोड 10 लाख नागेको छ। कोरोनाकै कारण 21,67,000 बढीले ज्यान गुमाएका छन् भने 7 करोड 30 लाख बढीले कोरोनालाई जितेका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसबाट नेपाल पनि अछुतो रहेन। नेपालमा पहिलो पटक 2076 माघ 9 गते चीनको वुहान शहरबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखियो। नेपालमा खोप अभियान चल्दासम्म कोरोना संक्रमितको संख्या 2,70,000 नागेको छ। कोरोनाकै कारण 2017 बढीले ज्यानै गुमाएका छन्। 2,64,823 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय कोरोनाको परीक्षणको दायरा घटिसँगै संक्रमित पनि घटिरहेका छन्।
कोरोनाबाट त्राही त्राही भएका विश्वका मानिसहरू खोप बनेसँगै केही सुरक्षित महसुस गरेका छन्। कोरोना देखिएको 1 वर्षपछि नेपालमा पनि बुधबारबाट खोप अभियान सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 10:23 खोप अभियानको औपचारिक शुभारम्भ गरे। अभियान शुभारम्भ समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश वाचन गरेर सुनाइएको थियो। खोप एकै दिन 12,000ले लगाएका छन्। यही माघ 18 गते भित्र 77 जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। आजका दिन 12,000 व्यक्तिले खोप प्राप्त गर्नेछन् र यो निरन्तर जारी रहनेछ। आउँदा दिनहरूमा खोपको उपलब्धताका आधारमा बाँकी लक्षित समूहका व्यक्तिहरूलाई क्रमशः खोप सेवा प्रदान गर्ने कार्य अनवरत जारी रहनेछ। आज हाम्रो लागि कोभिड-19 विरुद्धको लडाईँ लड्ने महत्त्वपूर्ण दिन हो। आजैको दिनमा देशैभरिका स्वास्थ्यकर्मी र सफाई कर्मीहरूबाट यो खोप लगाउन सुरु गर्दैछौँ। यो हामी सबैको लागि धेरै खुसीको क्षण हो, किनकि संसारमै कोरोना भाइरस विरुद्धको खोप सुरु भएको धेरै भएको छैन, तर नेपालले सोचे भन्दा छिटो नै यो खोप ल्याउन सफल भएको छ। नेपाल दक्षिण एसियामा कोरोना खोप अभियान चलाउने भारतपछि दोस्रो मुलुक हो। मन्त्रालयले पहिलो चरणको खोप अभियान सुरु गरेको 10 दिनभित्र सक्ने लक्ष्य राखेको छ। यस चरणमा 4,30,000लाई खोप लगाइनेछ। 7वटै प्रदेशमा रहेका 62 अस्पताल, उपत्यकाका 17 अस्पताल र 120 भन्दा बढी खोप केन्द्रबाट सूचीकृतमा परेका व्यक्तिलाई एकैसाथ खोप लगाइएको छ। यस्तै 77 जिल्लाका 300 खोप केन्द्र मार्फत पनि खोप प्रदान गरिएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाई कर्मी लगायतलाई पहिलो चरणमा खोप लगाउन सुरु गरिएको हो। सरकारले 3 महिनाभित्र सम्पूर्ण नेपालीहरूलाई कोरोना विरुद्धको खोप निःशुल्क उपलब्ध गराउने दाबी गरेको छ। हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ। खोपहरू आउला, एक दिन पत्ता लाग्ला र हामी खोपमा जाउँला। तर खोप नाफा कमाउने माध्यम हुनु हुँदैन, व्यापारको विषय हुनु हुँदैन। यो मानव जातिको साझा उपलब्धि, साझा सफलता हुनुपर्दछ र यो सबैको पहुँचभित्र हुनुपर्दछ। गरिब राष्ट्र वा गरिब मानिस कसैले पनि यस खोपबाट वञ्चित हुने स्थिति हुनु हुँदैन, किनभने यो विश्वव्यापी महामारी हो र यसका विरुद्धका हाम्रा उपलब्धिहरू पनि विश्वव्यापी हुनुपर्दछ। विश्व मानव जाति, विश्व मानव सभ्यता, मानव अस्तित्व र विश्व अर्थतन्त्रका विरुद्धको चुनौती खडा गर्ने यो खोप, अघि सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो सन्देशमा व्यक्त गर्नुभए जस्तै, यो सिङ्गो मानव जाति विरुद्धको कोभिड-19 त्यसका विरुद्धको यो खोप पनि त्यसै गरी विश्व मानव जातिको उपलब्धि, सफलता र सम्पत्ति हुनुपर्दछ र हरेक मानिसले यसबाट वञ्चित नहुने स्थिति हुनुपर्दछ। त्यसकारण हामीले नीति लिएका छौँ कि कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्तिले निःशुल्क यो खोप प्राप्त गर्नेछ। पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाएकाहरूले खोप सुरक्षित रहेको भन्दै सबैलाई निश्चिन्त भएर खोप लगाउन आग्रह गरेका छन्। कोरोनाको पहिलो खोप टेकु अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारी, डाक्टर अनु वास्तोला, जनस्वास्थ्य प्रयोगशालाकी प्रमुख डाक्टर रुना झाले लगाउने सौभाग्य पाएका छन्। उनीहरूले खोप लगाउँदा आफूहरूलाई केही नभएको भन्दै यो सुरक्षित रहेको बताए। उनीहरूले सबैलाई निश्चिन्त भएर खोप लगाउन समेत आग्रह गरे। खोप इतिहासकै एउटा इतिहासको रूपमा लिन सकिन्छ, किन भन्दा 1 वर्षमा नै यो खोप उत्पादन भएको छ
थुप्रै देशहरूमा यसको परीक्षण भइराखेको छ र आजको परीक्षणसम्ममा यो खोपले कुनै पनि त्यस्ता प्रकारका दुष्परिणामहरू देखाएको छैन, त्यस्ता प्रकारका गम्भीर समस्याहरू देखाएको छैन, एकदम सुरक्षित देखिएको छ। त्यही भएर मैले निर्धक्कका साथ आज खोप लगाएको छु। मसँगै डाक्टर अनुप, डाक्टर रुना, हाम्रो शङ्कर दाईले पनि यो लगाउनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। यो खोप अहिले जुन हामीसँग उपलब्ध छ कोभिसिल्ड, सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादन भएको, त्यो एकदमै सुरक्षित छ। सबैले निर्धक्क भएर लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। 18 वर्षदेखि माथिका व्यक्तिहरूले र जो गर्भवती महिला हुनुहुन्छ, जो ल्याक्टेटिङ मदर हुन्छ, उहाँले लाउनु हुँदैन, अन्यथा सबैले यो सुरक्षित साथ लगाउन सकिन्छ भन्ने म जानकारी दिन चाहन्छु। मैले खोप लगाउँदाखेरि मलाई खासै केही अनुभव पनि भएन, त्यो दुख्ने अर्ने त्यस्तो पनि भएको छैन अहिलेसम्म। आधी घन्टा म यहाँ बसेँ, तपाईँहरूले देख्नुभयो, दुखाइ पनि भएको छैन। अब यसको केही समस्याहरू देखिन्छ कि देखिँदैन आउने समयमा म तपाईँहरूलाई भन्छु। तर यो खोप लगाउँदाखेरि केही भइहाल्छ कि उति बेला मान्छे मरिहाल्ने हो कि जुन किसिमका बाहिरतिर आइरहेका र्युमर्सहरू थिए, त्यो र्युमर्सहरू तपाईँहरूले पनि प्रत्यक्ष रूपमा आज देख्नुभयो। हामीले खोप लगायौँ, हामी सुरक्षित छौँ, अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन। आधी घन्टा नागिसक्यो होइन, दुखाइ पनि भएको छैन मलाई। अब अरू डाक्टर साहबलाई कस्तो छ, डाक्टर साहबले भन्नु होला अनुभव, मलाई त खासै त्यो दुखाइ पनि भएन। त्यसै कारणले यो सामान्य खोप जस्तो छ। योसँग रिलेटेड जति पनि इन्फर्मेसनहरू, इन्फोडेमिकहरू, नकारात्मक चर्चा परिचर्चा भएको छ, त्यसलाई चाहिँ हामीले सामान्य अन्य भ्याक्सिन जस्तै यो भ्याक्सिन हो भन्ने कुरा आम सर्वसाधारणले बुझ्न जरुरी छ। म भाग्यमानी ठान्दछु कि आजको दिन मैले खोप लगाउन पाएँ र साथसाथै डाक्टर साहब जस्तै भने एउटा फर्स्ट महिला पनि हो यो खोप लगाउने। यो फ्रन्टलाइन स्वास्थ्य कर्मीले दिने भन्दाखेरि एनपिएचएल फ्रन्टलाइनमै हो, तर सबभन्दा पहिला डाइरेक्टरले नै लगाइहाल्नुपर्ने जरुरत नपनि हुन सक्थ्यो, तर एउटा रिप्रेजेन्टेसन पनि हो कि यो चाहिँ सुरक्षित छ खोप, सबैले हामीले लाउनुपर्छ। र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ, चाहे त्यो सफाई कर्मचारी, स्वास्थ्य कर्मचारी, सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ। मैले पनि लगाएको छु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। यो खोप लगाउँदा देख्नु होला फेसियल एक्सप्रेसन पनि अलिकति पेन भएको पनि मलाई फिलिङ भएन। र त्यसपछि हामी यहाँ आधा घन्टा अब्जर्भेसनमा पनि बसिरहेको छौँ, देखिहाल्नु भएको छ, केही पनि फिलिङ छैन। न यो खोप लाउनुभन्दा अगाडि मलाई त कुनै डर त्रास त्यस्तो केही थियो। इनफ्याक्ट म एकदमै प्राउड फिल गरिरहेको थिएँ कन्ट्रीमा थिएँ कि हाम्रो कन्ट्रीले चाहिँ ठ्याक्कै आजको दिन 1 वर्ष अगाडि हामीले कोभिडको पहिलो परीक्षण नेपालमा सुरु गरेका थियौँ र आज 1 वर्षपछि सबैको मेहनतले यो खोप चाहिँ हाम्रो देशमा भित्रिन सकेको छ र हामी नेपाली जनताले चाहिँ यो खोप लगाउन पाएका छौँ। टेकु अस्पतालका रेडियोलोजिस्ट 80 वर्षीय नेत्रबहादुर अमात्यले समेत कोरोना विरुद्धको खोप लगाएका छन्। कोभिसिल्ड खोप अक्सफोर्ड विश्वविद्यालय र एक्ट्राजेनिका नामक औषधि उत्पादक कम्पनीले संयुक्त रूपमा विकास गरेका हुन्। भारतको सेरम इन्स्टिच्युटले खोप उत्पादन गरेको हो। भारत सरकारको अनुदानमा माघ 8 गते 10 लाख मात्र खोप नेपाल आएको थियो। बुधबार 0.5 मिलिलिटर मात्र खोप प्रदान गरिनेछ। त्यसपछि पहिलो खोप लगाएको 4 हप्तापछि अर्को मात्राको खोप दिइनेछ। खोप देब्रे पाखुराको माथिल्लो बाहिरी भागमा 90 डिग्री कोण बनाएर मासुभित्र दिइनेछ। खोप लगाएपछि सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुन सक्ने, सामान्य ज्वरो आउने, टाउको दुख्ने, थकाइ र आलस्य महसुस हुने तथा वाक लाग्ने जस्ता सामान्य असर देखिन सक्ने चिकित्सकहरूले बताएका छन्। खोप ज्वरो आएको वा कोभिड-19 को लक्षण भएका वा अन्य सक्रिय संक्रमण भएका अवस्थामा र गर्भवती वा सुत्केरीले पहिलो खोप लगाउँदा एनाफाइलेक्सिस भएका दोस्रो मात्रा नदिने पनि बताइएको छ। खोप आउनु र लगाउनु मात्रै महामारी नियन्त्रणको अन्तिम उपाय होइन। रोगको रोकथाममा सरकारसँगै आम नागरिक सचेत बन्नुपर्छ। मास्क लगाउने, हात धुने तथा संक्रमण सर्ने सार्ने गतिविधिबाट सबै सचेत बनौँ। सरकारले खोप ल्याउने वा लगाउने नाममा देशको ढुकुटीमा मनलाग्दै नगरोस्, बस हाम्रो चाहना यति। अब एकैछिन विश्रामपछि ललितपुरको कर्मनासा खोला कोरिडोर विस्तारमा देखिएको सक्रियतासँगै उब्जिएको गुनासो र समस्याबारे स्थलगत सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि कुनै पनि सरकारी कार्यालय तथा सेवाग्राहीको गुनासो र समस्या बेहोर्दै आएका स्थानमा पुगेर खबर अनुगमन गर्दै आएका छौँ। आज हामी ललितपुरको कर्मनासा खोला क्षेत्रमा बन्दै गरेको कोरिडोर क्षेत्रमा पुगेका छौँ। हामी पुग्दा देखेका दृश्य तथा सरकारवालासँग मागिएको जवाब समेटिएको स्थलगत सामग्री अबका क्रममा। हामी यति बेला यो ललितपुरको कर्मनासा खोला जुन अधिकार सम्पूर्ण बागमतीले र सरकारले काठमाडौँ उपत्यकामा रहेका विभिन्न खोलाहरूमा यति बेला जुन दायाँ बायाँ खोलाको दायाँ बायाँ ट्र्याकहरू खोलिरहेको छ र विशेष गरी विभिन्न करिडोरहरू पनि सुरुवात भइसकेको छ। बागमती, विष्णुमती, यसै गरी मनोहरा लगायत विभिन्न खोलाहरूमा काठमाडौँ उपत्यकाका सडकलाई थप फराकिलो बनाउने उद्देश्यसहित जुन जामलाई न्यूनीकरण गर्नका लागि भन्दै सरकारले खोलेका करिडोर मध्येको एक यति बेला यो कर्मनासा कोडको करिडोर पनि हो। संयुक्त रूपमा यो करिडोर निर्माण गर्ने भनेको थियो। यो करिडोरमा लिटिल एन्जल्स स्कुलदेखि लिएर मेरो सिटी अपार्टमेन्टदेखि लिएर युरो हाउजिङदेखि लिएर तलतिर रहेका होन्डा सोरुम र यसै गरी अन्य किस्ट मेडिकल कलेज जुन यहाँ छ किस्ट अस्पताल, यी पनि जोडिएका छन् र यसमा यिनीहरूले जुन जग्गा ओगटेका छन् तिनीहरूको चाहिँ संरचना कसरी विस्तार हुन्छ भन्ने मूलभूत प्रश्न रहेको थियो। यद्यपि त्यो कामको सुरुवात भने यति बेला संयुक्त रूपमा विभिन्न वडाका वडाध्यक्ष र संयुक्त रूपमा अधिकार सम्पन्न बागमतीको सहकार्यमा यति बेला यो काम सुरु भएको छ। र हेर्न सक्छौँ हामी अधिकार सम्पन्न बागमतीले केही दिन अगाडि अर्थात् माघ जुन पुस 8 गते सूचना प्रकाशित गरेको थियो र एक हप्ताभित्र अवैधानिक तवरले बनाइएका घर टराहरू हटाउनका लागि सूचना जारी गरेको थियो र जुन कर्मनासा खोलाको दायाँ बायाँ 10 मिटर कायम गरिएको छ र यति बेला अधिकार सम्पन्न बागमती वडा अध्यक्ष र स्थानीय सरकारवालाहरूको संयुक्त रूपमा भेला हुँदै जुन यो सीमाङ्कन गर्ने काम भइरहेको छ र पहिलो चरणमा अहिले बल्कुदेखि बालकुमारी र यो ग्वार्कुदेखि हात्तीवनसम्मको जुन अधिकार सम्पन्न बागमतीले करिब 9 किलोमिटरको यो ट्र्याकमा ठेक्का लगाउने तयारी गरेको छ र पहिलो चरणमा यो साइट क्लियरेन्स गर्ने तयारी भइरहेको छ र हामी तपाईँलाई यो साइट क्लियरेन्सका लागि विभिन्न निकायको उपस्थितिमा भइरहेको यो कामको दृश्य देखाउँछौँ। अधिकार सम्पन्न बागमती र यसै गरी यससँग सरकार राख्ने विभिन्न वडाका वडाध्यक्षहरूको संयुक्त उपस्थितिमा यति बेला काम भइरहेको छ र ललितपुर महानगरपालिका 15, 17, 7, 8, 9 र यसै गरी महालक्ष्मी नगरपालिकाको 1, 2, 4 का वडाध्यक्षहरूको संयुक्त उपस्थितिमा यसको नक्साङ्कन गर्ने कार्य भइरहेको छ र हेर्न सक्छौँ खोलाको दायाँ बायाँ 10 मिटर जुन तोकेको छ अधिकार सम्पन्न बागमतीले बागमती लगायत काठमाडौँ उपत्यकामा बग्ने विभिन्न नदी नालाहरूको दायाँ बायाँ छोड्नुपर्ने मापदण्ड स्पष्ट रूपमा कायम गरेको छ र त्यही अनुरूप यति बेला यो जुन नाप जाँचको कार्य भइरहेको छ। अब अहिले यो जुन करिडोर बन्दैछ नि, जुन नाप जाँच भइरहेको छ, कसरी हेर्नु भएको छ तपाईँहरूले स्थानीयहरूले यहाँ चाहिँ यो हेर्दाखेरि अहिले जुन काम भएको छ यसलाई कसरी लिनु भएको छ? यसलाई त के छ भने तपाईँको नामजात त हामी सबैले खुसी साथै दिइरहेछ होइन। काम हुँदाखेरि कि पुछुरबाट कि टाउकोबाट त्यहाँबाट काम सुरु हो भने अनि यहाँ भइसक्दा सबै खुसी नै हुन्छ। म लक्ष्मण रोका महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष हो। यो हामीले लगभग 2 वर्ष अगाडिदेखि नै प्रयासरत छौँ र यो प्रयासमा अहिले अन्तिम तयारीका साथ डोजरसहित हामी जनप्रतिनिधि महानगरपालिका र महालक्ष्मी नगरपालिकाका सबै जनप्रतिनिधि स्थानीय समाजसेवी सबै लगाएर यो करिडोर खोल्ने काम अगाडि बढिरहेको छ र यो करिडोर हात्तीवनबाट मास्तिर धापाखेल र महानगरको 28 र 29 मा पनि भइरहेको छ र यता
महानगरपालिकाको 15-17 अनि महालक्ष्मी नगरपालिकाको 4 र 1 मा पनि अब सुरुवात हुन्छ। आज महालक्ष्मी नगरपालिकाको 2 र यतापट्टिको महानगरपालिकाको क्षेत्रभित्र यो चिनो लगाउने काम सँगसँगै लगत्तै हामी काम सुरु अगाडि बढाउँछौँ र यसको लागि बजेट पनि विनियोजित भइसकेको छ। गुवारको र गुवारकोदेखि हात्तीमलसम्मको निर्माण कार्यलाई अगाडि बढाउने बताइएको छ। हामी नक्साको काम भइरहेको छ। विवाद सकेसम्म विवाद समाधान गर्ने गरी जनप्रतिनिधिहरूको सहभागिता, यसै गरी नगर प्रहरी, यसै गरी अधिकार सम्पन्न बागमतीका सम्बन्धित व्यक्तित्वहरूको सहभागितामा यो भइरहेको कामको दृश्य पनि दर्शकलाई देखाउँछौँ। विवादलाई चाहिँ सकेसम्म विवाद आउन नदिनका लागि संयुक्त रूपमा सबै क्षेत्रका वडाध्यक्षहरूको सहभागिता पनि उल्लेखनीय रूपमा रहेको छ। जस्तै अब हामीले नाप्दाखेरि भोलि हाम्रो नाम पुग्दा पुग्दा यो पर्खाल भत्काउनु पऱ्यो नि हामीले, होइन? अनि उहाँहरू नसुटेको यसरी हाल्नु मिल्छ त खोला। हजुर यो त रोक्न पर्यो। उनीहरूले अब यहाँ 27 मा लागेको रहेछ वाल। दृश्य जुन देखाइरहेका छौँ यो गुण सिनेमा गुवारको हो, जुन सिनेमा हल हो र यो सिनेमा हलले हेर्न सक्छौँ यसरी खोला मिचेर पर्खाल लगाइरहेको छ। यो दृश्य म देखाउन आग्रह गर्छु, जहाँ मनलाग्दो रूपमा बागमती अधिकार सम्पन्न बागमतीले खोलाको दायाँ बायाँ र यो जुन भित्री भागलाई 10 मिटर कायम गरेको छ भने दायाँ बायाँ 10 मिटर कायम गरेको अवस्थामा यसरी आफू खुसी मनलाग्दो रूपमा जुन गुण सिनेमा गुवारकोले यो पर्खाल लगाएको छ र यो लगाइएको पर्खाल मापदण्ड विपरीत रहेको अहिले जुन नापजाँचका क्रममा पाइएको छ र यसलाई भत्काउने निर्णय पनि निकालेको छ यो नापजाँच गर्ने समितिले। र जुन बालकुमारीदेखि हात्तीमलसम्मको यो अहिले नापजाँचको काम भएको छ र यो सीमाङ्कन गरिसकेपछि यो ट्र्याक खुल्ला गरिनेछ र खुल्ला गरिसकेपछि यो ठेक्काको प्रक्रियामा अगाडि बढ्नेछ र कति समय लाग्छ त्यो यकिन गर्न सक्ने अवस्था त छैन। तर यद्यपि यो जुन नापजाँचको काम मैले जनप्रतिनिधि र अधिकार सम्पन्न बागमती लगायत सरकारवालाको समन्वयमा हुँदै गर्दाखेरि चुनौतीहरू भने धेरै रहेका छन्। नन्द नेउपाने महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। जस्तो वडाज्यू अहिले हामी यहाँ जहाँ नापजाँच गरिरहेका छौँ, तपाईँ पनि सक्रियताका साथ लागिरहनु भएको छ। यो खोलामा यो अहिले जुन तपाईँहरूले ट्र्याक खोल्ने अब कोरिडोर निर्माण गर्ने भनेर तपाईँ लाग्नुभएको छ। यो लाग्दै गर्दाखेरि कोरिडोर निर्माणको पाटो त 10 मिटर छोड्नुपर्छ, खोलाको भित्री भाग 10 मिटर हो, सबैलाई थाहा छ। तर अधिकांश ठाउँमा यो खोला मिचिएको छ। कतिको चुनौती छ यो कोरिडोर निर्माण हुनलाई? निश्चय नै हरेक कामको पछाडि चुनौती हुन्छ र यो अहिले जग्गाको भाउ बढेको अवस्थामा हामीलाई निकै नै चुनौती छ। तर अहिले के भन्दाखेरि यो करिडोर हामी जनप्रतिनिधिको सोख नभइकन समयको माग हो। यो समयको माग भएको कारणले जनताहरूले पनि साथ दिइराखेका छन्। जनताहरूले पनि यो काममा तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ भनेर बारम्बार भनिराखेको र हामी 2074 सालमा चुनाव जितेर आएपछि 2075देखि यो काममा निरन्तर रूपमा महालक्ष्मी नगरपालिकाका वडा नम्बर 1, 2 र 4 र महानगरको 15, 17, 7, 8, 9 का वडा साथीहरू हामी एकमुष्ट रूपमा यो करिब यो 75 को वैशाखदेखि नै हामी रेगुलर रूपमा लागिरहेका छौँ। यो काम हुनको लागि हामीलाई बागमती एकीकृत अधिकार सम्पन्न समितिले पनि धेरै सहयोग गरिराखेको थियो। तर के भन्दाखेरि कामको सिलसिलामा हुँदाहुँदै कोभिड लागेको कारणले झन्डै 1 वर्ष हाम्रो यो कार्यक्रम रोकिएको र अहिले करिब 2-3 महिना अगाडिदेखि हामी फेरि यसमा निरन्तर लागेर आज हामी यो चिनो लगाउने काममा लागेका छौँ र हामीलाई निश्चित हिसाबमा मेन हाइवेका बाटाका घरहरूको 2-4 वटा ती जग्गा पर्नेहरूदेखि बाहेक अरू भित्रीको हामीलाई 90% जनताको साथ र सहयोग छ। त्यसकारणले 90% जनताले होस्टे गरेको ठाउँमा हामी हैँसे गरेर अगाडि लैजान्छौँ भन्ने हामी 8 जना वडाध्यक्षहरू विश्वासका साथ अगाडि बढिरहेका छौँ र यो काममा जनताको पनि व्यापक रूपमा सहभागी हुनेछ। हुन त यो कोरिडोर निर्माणको योजना अहिले होइन, तत्कालीन समयमा जनप्रतिनिधि निर्वाचित भएर आए लगत्तै ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष सुदर्शन मिश्रको संयोजकत्वमा जुन कर्मशा कोरिडोर सहजीकरण समिति निर्माण भएको थियो, जसको संयोजक सुदर्शन मिश्र हुनुहुन्छ। तपाईँहरूको एउटै उद्देश्य थियो कि कोरिडोर निर्माण गरौँ, सहजीकरण गरौँ, नागरिकलाई सजिलो होस् भन्नका निम्ति
लामो समयदेखि तपाईँ लाग्नुभयो, अध्ययन गर्नुभयो र सुझाव पनि दिनुभयो। त्यो सुझाव विपरीत माथि काम भइरहेको छ, तपाईँहरू फेरि एकीकृत भएर यहाँ काम गर्नुभएको छ। यसमा पनि राजनीति भएको हो। मलाई प्रश्न यहाँ सुरु गर्न मन लाग्यो। विकासको काम हुँदैछ, जनताका लागि सुखको कुरा हो यो, तर कम्तीमा जहाँ अहिले आवश्यकता छ त्यहाँबाट सुरुवात गर्नुपर्ने थियो। त्यहाँ नगरिकन अन्त काम भइरहेको छ, यता पनि काम हुनेवाला छ। यसलाई के बुझाउँछ? दिपकजी धन्यवाद। अब यो ठ्याक्कै राजनीतिकरण नै भयो त नभनौँ होइन। अब विकास त सबैतिर जहाँबाट गर्दाखेरि पनि हुन्छ, तर हामी निर्वाचित भएर आइसकेपछि 2074 सालमा निर्वाचित भएर आइसकेपछि उपत्यकाको सबै खोलाको कोरिडोरहरू सुरु भयो, तर कर्मनाशा कोरिडोर सुरु भएन। यो किन भनेर हामीले के अरे सम्बन्धित निकायमा पटक पटक धायौँ। त्यसपछि यसको बारेमा वास्तवमा नेपाल सरकारसँग पनि प्लानिङ रहेछ। त्यसपछि हामी महालक्ष्मी नगरपालिका र महानगरपालिकाका वडाध्यक्ष यो कर्मनाशा कोरिडोरभित्र पर्ने साथीहरू बस्यौँ, वडाध्यक्षहरू बस्यौँ। बसिसकेपछि अब हाम्रो कार्यकालमा यो कोरिडोर कुनै पनि हालतमा हामीले जुनसुकै मूल्य चुकाएर भए पनि खोल्नुपर्छ, किनभनेदेखि यसले जनतालाई पनि न्याय गर्छ। धेरै ट्राफिक जाम हुन्छ, त्यसको पनि व्यवस्थापन हुन्छ र भूमाफियाहरूले खोलाका जग्गा कब्जा गरेकाहरू पनि नेपाल सरकारको नाउँमा ल्याउन सकिन्छ र बाँकी रहेका जग्गाको सौन्दर्यीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले मिटिङ बसेर मेरो संयोजकत्वमा कोरिडोर निर्माण सहजीकरण समिति भनेर बनायौँ। त्यसपछि हामीले अधिकार सम्पन्न बागमती आयोजनामा गयौँ, पटक पटक गयौँ। नेपाल सरकारले योभन्दा अगाडि हामी निर्वाचित भन्दा अगाडि यो खोलाको बारेमा पटक्कै उहाँहरूको ध्यान गएको थिएन। हामीले उहाँहरूको गम्भीर रूपमा ध्यान आकर्षण गराइसकेपछि यसलाई नेपाल सरकारले पनि बजेट विनियोजित गरिएको छ, तर वास्तवमा हामीले तलबाट गर्नै पर्थ्यो। यसको सुरुवाती तलबाटै गर्नु पर्थ्यो, भएन। अब के कारणले भएन त्यो सम्बन्धित निकाय जानुन्। र पनि अब हामीले तत्काल अब यहाँबाट हामीले यो ग्वारकोबाट बालकुमारी, ग्वारकोबाट हात्तीवनसम्म चाहिँ अब हामी तत्काल यसको निर्माण गर्छौँ। कति लागत हो यसको? अनुमानित लागत कति हो र कति किलोमिटर छ यो? यो करिब 9 किलोमिटर छ। करिब नेपाल सरकारको 4 अर्ब चान्चुनको प्रोजेक्ट हो यो होइन। कहिलेसम्म निर्माण गर्ने लक्ष्य राखिएको छ? हामीले चाहिँ वास्तवमा हाम्रो कार्यकालभित्रमा हामीले यो निर्माण गरिसकौँ भन्ने नै हो हाम्रो उद्देश्य चाहिँ। अब फेज वाइज गर्दो रहेछ नेपाल सरकारले, एकैचोटि त्यत्रो पैसा पनि दिन नसक्दाखेरि उहाँहरूले किस्ताबन्दीको रूपमा यो काम गरेको छ होइन। तर म नेपाल सरकारलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि वास्तवमा यो कोरिडोर हामीले तत्काल निर्माण गर्न सक्यौँ भनेदेखि धेरै ट्राफिक जामका समस्याहरू समाधान गर्न सकिन्छ। तपाईँ कोटेश्वरदेखि के अरे साड्डो बाटो हेर्नुहोस्, यति ट्राफिक जाम हुन्छ, त्यसको व्यवस्थापन हामीले गर्न सक्छौँ। यहाँ भूमाफियाहरूले सडक के अरे खोलाका जग्गाहरू कब्जा गरेका छन्। सबैभन्दा ठुलो समस्या भूमाफियाले यो जग्गा कब्जा गरेका छन् धेरै ठाउँमा, र माथिल्लो ठाउँमा जुन ठाउँमा अहिले प्रोजेक्ट भइरहेको छ त्यहाँ भूमाफियाले कब्जा गरेकै ठाउँमा यति बेला त्यो प्रोजेक्टको काम भइरहेको छ र उनीहरूको मुद्दा अदालतमा पुगिसकेको छ, अख्तियारले अनुसन्धान सकाएर। र त्यही विवादित ठाउँमा राजनीतिक दबावमा काम भइरहेको छ भन्ने जनगुनासो छ। अर्कातर्फ तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्छ। तपाईँहरूले अहिले जुन हात्तीवनदेखि ग्वारकुसम्म भन्दै गर्दा र ग्वारकुबाट बालकुमारीसम्म भन्दै गर्दा हात्तीवनदेखि यता आउँदा लिटल एन्जल स्कुल, होन्डा सोरुम, क्विस्ट मेडिकल, गुण सिनेमा, गोर्खु लगायत ठुला ठुला व्यवसायिक घरानाले यो खोला मिचेको र केही अन्य माफियाहरूले पनि खोला मिचेको देखिन्छ। यसलाई त अब यो चुनौती तपाईँहरूमा छ नि त, यसलाई कसरी चाहिँ तपाईँहरू चाहिँ समाधान गर्नुहुन्छ? क्षतिको कुरा होला, भोलि नागरिकको विरोधको कुरा होला, नागरिकबाट के छ प्रतिक्रिया तपाईँहरूलाई यो विषयमा? पक्कै पनि तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। वास्तवमा यो अत्यन्तै स्वाभाविक हो, पब्लिकले पनि उठाइरहेको छ। तर हामी के अरे 15 के अरे यो 17, 7, 8, 9 अनि महालक्ष्मी नगरपालिका लगायतका वडाध्यक्षज्यूहरू पनि हामी चाहिँ के कुरामा सहमति छौँ भने तपाईँलाई के कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भनेदेखि हामीले यहाँ जति पनि के अरे विभिन्न के अरे व्यक्तिहरूले, पहुँचवाला व्यक्तिहरूले कब्जा गरेर राख्नुभएको जग्गा छ, तपाईँ हेर्दै जानुहोस् दिपकजी, उहाँहरूले कुनै पनि हालतमा छोड्नुपर्छ। एलएको गेट भत्काउन सक्नुहुन्छ, एलले मिचेको भत्काउन सक्नुहुन्छ, तपाईँको वडामा पर्छ यो। मैले तपाईँलाई यो वचनबद्धता दिएँ। मैले तपाईँलाई हिजै मात्र पनि यसलेसँग हाम्रो राज सरसँग हामी हिजो पनि बसेको छौँ। उहाँले पनि अधिकार सम्पन्न आयोजनाका के अरे इन्जिनियर हुनुहुन्थ्यो, उहाँसँग पनि
बसेका छौँ, उहाँसहित बसेका छौँ। उहाँले के प्रतिबद्धता जाहेर गर्नुभएको छ भने उहाँले तत्काल तपाईँले सीमाङ्कन गरिदिनुहोस् भनेर राजा सरले पनि भन्नुभएको छ। उहाँले छोड्नुहुन्छ, उहाँले नछोडिकन धरै पाउनुहुन्न, किनभने सरकार जग्गा हो, एउटा त्यत्रो संस्था। भोलि उहाँले छोड्नु भएन भनेदेखि त कानुनी प्रक्रिया होला, होइन कानुनी प्रक्रिया होला एउटा। मलाई जहाँसम्म लाग्छ त्यो बाटोमा हामी जानु पर्दैन। मनहरा खोलादेखि माथि हाम्रो हरसिद्धिसम्मको अहिले कोरिडोर खोल्ने भइरहेछ। त्यसमा महानगरको 5 वडा पर्छ र महालक्ष्मी नगरपालिकाको 3 वडा पर्छ। हामी अब 8 जना मिलेर यस कार्यमा हामी कार्य गरिरहेछौँ। अब बागमती सभ्यताले सम्पूर्ण बजेट सम्बन्धी कामहरू उहाँहरूबाट हुन्छ। त्यही भएर यसमा अब जनताहरूको के भनाइ छ भने यसमा विकास निर्माणको काममा हाम्रो तर्फबाट कुनै छैन। तर पनि एक दुईवटा कुरा के छ भनेदेखि भनाइहरू यो मुआवजा पाउँछ कि पाउँदैन, घरहरू पर्दाखेरि त्यसको क्षतिपूर्ति पाउँछ कि पाउँदैन भन्ने कुराहरू छ। यो सम्बन्धित निकायले अब नेपाल सरकारको के छ त्यो अनुसार हुँदै जाने कुरा हो। त्यसमा उहाँहरूलाई सहयोग गर्नुपर्ने, हाम्रो तर्फबाट गर्नुपर्ने कार्यहरू हामी 8 जना मिलेर जहाँ जानुपर्ने हो उहाँहरूसँग सहकारी गर्दै जाने ताने हुनुहुन्छ। हजुर के छ यो अहिले जुन बन्दैछ तपाईहरु? हजुर विकासको लागि हामी बाधक बन्नेनौँ। विकास गर्न नेपालको विकास जस्तै हो यो कोरिडोरहरू बन्दाखेरि। तर हाम्रो जग्गाहरू परेकोमा मुआवजाहरू उपलब्ध हुनु पर्यो। त्यो कुन निकायबाट हुन सक्छ? या बागमती कोरिडोरबाट हुन्छ कि या मतलब नेपाल गभर्मेन्ट कुन निकायबाट हुनुपर्ने त्यो हुनु पर्यो। सबैले जग्गा दिन विकासलाई हामी चाहन्छौँ। सबै वडासँग हामी कुरा गर्दै आएका छौँ। अब ठ्याक्कै तपाईँको वडा सुरु हुने समय भयो र जहाँ नापदाँत हुँदैछ र तपाईँकोमा पनि धेरै समस्या र चुनौतीहरू छन् भन्ने प्रश्न आयो। कस्ता समस्या छन् र समाधानका लागि योजना के छ? अब यो कोरिडोर खोल्ने कुरामा चाहिँ सबभन्दा कम चाहिँ भूभाग वडा नम्बर 9 मा पर्छ। तर समस्या चाहिँ वडा नम्बर 9 मै बढी छ। किन भन्दाखेरि अब वडा नम्बर 9 मा अब त्यस्तै 12-13 वर्ष अगाडि अनिगृहीत रूपमा बसेका बस्तीहरू, त्यस्तै 12-13 वटा बस्तीहरू छन्। हामीले त्यहाँ सूचना पनि तासिसकेका छौँ। यो अनिगृहीत रूपमा बसेका बस्तीहरू चाहिँ उठेर जानको निमित्त यो बाटो विस्तार गर्न लागेको छु। त्यसरी चाहिँ उठेर जानको सूचना पनि तासिसकेका छौँ। र त्यहाँ एउटा पुल पनि बनिरहेको छ। वडा नम्बर 9 को र उतापट्टि चाहिँ महालक्ष्मीको वडा नम्बर 2 जोड्ने एउटा पुल बनिरहेको छ। त्यो पुल अनुसार पनि त्यो बस्ती बसेको चाहिँ ठिक भएन र त्यो ठ्याक्कै बाटोमा पर्छ। त्यो हट्नुपर्ने हुन्छ। त्यो सबैले चाहिँ सुकुमवासी भन्छ, त्यो सुकुमवासी चाहिँ होइन। त्यो सुकुमवासी होइन, त्यो चाहिँ अनिगृहीत रूपमा चाहिँ त्यो जग्गा चाहिँ मिचेर त्यहाँ चाहिँ बसेको बस्ती हुन् र कुनै पनि उनीहरूको चाहिँ सुकुमवासी भनेर कुनै पनि उहाँहरूको कागज पनि छैन। र त्यहाँ बसेका मैले हेर्दाखेरि चाहिँ धेरै जसो यो रिटायर्ड चाहिँ कर्मचारीहरू र त्यसपछि चाहिँ धेरै व्यापार व्यवसायहरू ठेक्का गरेर बसेकाहरू व्यक्तिहरू त्यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि फेरि 3, 4, 5 तहसम्म उसले बेच्ने गरेर चाहिँ त्यो बेचिरहेको अवस्था पनि छ। र त्यहाँबाट चाहिँ धेरै मलाई चाहिँ दबाब पनि आएको छ। त्यो त्यहाँ चाहिँ बत्तीको लाइन दिइदिनु, पानीको लाइन दिइदिनु भनेर चाहिँ धेरै दबाब पनि आएछ। र चाहिँ त्यहाँको जस्तै सुकुमवासी महासङ्घमा धेरै दबाब दिएको छ। मैले चाहिँ त्यो दिएको छैन, किन भन्दाखेरि त्यो सुकुमवासी पनि होइन र त्यहाँ बसेको धेरै वर्ष पनि भएको छैन। म्याक्सिमम् भयो चाहिँ 10-12 वर्ष मात्रै हो। र त्यो चाहिँ सुकुमवासीहरू पनि होइन। त्यस कारणले गर्दा त्यहाँ चाहिँ सुकुमवासी नभनौँ, त्यो चाहिँ अनिगृहीत रूपमा बसेका बस्तीहरू मात्रै हो। संयुक्त रूपमा 5 र 3, 8 जना वडा अध्यक्षको संयुक्त रूपमा यति बेला यो कर्माशा कोरिडोर गुवारकु बालकुमारी र गुवारकु हात्तीवनसम्मको कोरिडोरको सीमाङ्कनको काम आज जसरी खुसियालीमा सबैको संयुक्त चाहिँ उपस्थितिमा भएको छ, के भोलि यो निर्माण गर्दाखेरि यसै गरी हुन्छ त भन्ने मूलभूत प्रश्न छ। यद्यपि आम नागरिकहरू र जो हामीले कुराकानी गरेका छौँ, प्रतिक्रिया लिएका छौँ, उहाँहरू पनि उत्साहित हुनुहुन्छ। उहाँले भन्नु भएको छ यो कोरिडोर आवश्यक छ। यो जामको कुरा मात्र नभइकन एउटा वैकल्पिक मार्ग पनि हो। काठमाडौँ उपत्यकामा सबै ठाउँमा कोरिडोर निर्माण भइसकेको छ। मात्र यो कोरिडोर निर्माणमा चाहिँ प्रक्रिया नबढेको हुनाले यो बन्नुपर्छ, यो हुनुपर्छ भनेर सबैजनाले स्वागत पनि गर्नुभएको छ। आशा छ विवादरहित तरिकाले यो एउटा वैकल्पिक कोरिडोरको रूपमा छिटोभन्दा छिटो निर्माण होस्।
हामीले कर्मनासा खोलाको जग्गा हडप नभएको बदनीयतपूर्ण चलखेलदेखि खोला कोरिडोर विस्तारमा देखिने मनोमानिसम्मलाई कार्यक्रम मार्फत उजागर गर्दै आएका छौँ। कर्मनासा खोला कोरिडोर विस्तारमा ललितपुरका ओडा सरकार नै विभाजित देखिएका छन्। यति बेला सांसद पम्फा भुसाल लगायतको स्वार्थमा डिपिआर बिनै हतारमा विस्तार गरेको कोरिडोरको भित्री खेलमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।